Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Paramount Sense। नमस्कार आदरणीय दर्शक, यतिखेर सबैको ध्यान स्थानीय तहको निर्वाचनतिर छ। वैशाख 30 गते पर्सि बिहान 7 बजेबाट मतदान सुरु हुँदैछ। यो मतदानमा सही मतदाताहरू सहभागी हुनुपर्छ, असल जनताको प्रतिनिधि चयन गर्नुपर्छ। त्यसैले आजको कार्यक्रममा हामी यस बारेमा विशेष रूपमा चर्चा परिचर्चा बहस गर्दैछौँ। हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, फलिन्द्रजी र गौरीजी। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार। तपाईँ गृह मन्त्रालयको प्रवक्ता हुनुहुन्छ, सुरक्षाको प्रत्याभूति कसरी दिनुभएको छ देशभरि मतदाताहरूलाई? देशभरिका मतदाताहरूलाई हामीले सुरक्षाको प्रत्याभूति निर्वाचनको सन्दर्भमा हामीले एउटा विशेष सुरक्षा योजना बनाएको छ र त्यो सुरक्षा योजनाको परिधिभित्र रहेर हामीले सबै मतदातालाई मतदान केन्द्रमा कतिजना प्रहरी खटिने र को खटिने, उनीहरूको दायित्व के हो, त्यो आइडेन्टिफाई गरेर सबैलाई हामीले परिचालित गरेको अवस्था छ। त्यसकारणले निर्वाचनमा आफ्नो रोल सबैले प्ले गर्नुभएको छ। फ्रन्ट लाइनमा जस्तो मतदान केन्द्रको अगाडि अग्रभागमा म्यादी प्रहरी र नेपाल प्रहरी हुन्छ र त्यसपछि उहाँहरूलाई सपोर्ट चाहिँ सशस्त्र प्रहरी र नेपाली सेनाले सपोर्ट गरिरहेको छ र राष्ट्रिय अनुसन्धानको टिम पनि हाम्रो सुरक्षाको प्रत्याभूतिको लागि खटिरहेको अवस्था छ। त्यसमा सुरक्षाको काहीँ पनि कमी कमजोरी छैन? जनताले निर्धक्क मतदान गर्न पाउँछन्? एकदम निर्धक्क भएर मतदान गर्न जान पाउनुहुन्छ। तर यसपटक छ नि, सुरक्षाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ नि, अति संवेदनशील ठाउँ पनि छ नि, त्यतातिर तपाईँहरूको ध्यान गएको छ? हामीले सबै आइडेन्टिफाई गरेको छ। हामीले अति संवेदनशील कस्तोलाई लिने, सामान्य कस्तोलाई लिने, त्यसमा कसरी म्यानेज गर्ने भन्ने हामीले सबै व्यवस्थापन गरिसकेको अवस्था। सुरक्षाकर्मीहरूले ढुक्क भएर निष्पक्ष निर्वाचन गराउन सक्छन्? सक्ने वातावरण तयार गर्छ। धाँधली हुँदैन? धाँधली हुँदैन। जनता ढुक्क भए हुन्छ? ढुक्क भएर मतदान गर्ने हो। गौरीजी, हाम्रो देशमा तपाईँले धेरै पटक छ नि निर्वाचनको कुरा गर्दाखेरि राम्रोसँग अनुगमन पनि गर्नुभएको छ, हेर्न पनि भएको छ, आफै पनि धेरै ठाउँमा गएर सहभागिता पनि जनाउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगको तपाईँ पूर्व सदस्यको रूपमा मलाई के बताउनुहोस् भन्दाखेरि देशमा निर्वाचन भइरहँदाखेरि जनताहरूमा उत्साह छ? निर्वाचन भन्नासाथ नेपालमा खास गरी लोकतान्त्रिक पद्धतिका निर्वाचनहरूमा जनताको ठुलो एउटा उत्साह चाहिँ हुने गर्दछ। तर पछिल्लो चरणमा देशमा घटेका कतिपय घटनाक्रम, राजनीतिक विषमता, अस्थिरताले गर्दाखेरि मानिसहरूमा एउटा अलिकति निराशा पनि फैलेको हो कि भन्ने देखिन्छ। तर त्यसको बावजुद पनि निर्वाचन आइसके पछाडि चाहिँ नेपाली जनताहरू अब यो चाहिँ हाम्रो अधिकार हो, 5 वर्षको एकचोटि आउँछ, यो अधिकारलाई हामीले राम्रोसँग प्रयोग गर्नुपर्दछ, सदुपयोग गर्नुपर्दछ। र यो नेपालमा यसपालि जुन हिसाबबाट देश मेचीदेखि महाकालीसम्मका विविध खालका कार्यक्रमहरू, जनताका सहभागिता, त्यो सबैलाई हेर्दाखेरि मलाई लाग्दछ जनता उत्साहित नै छन्। अब मुख्य कुरा उहाँहरूले कसरी आफ्नो मतको सदुपयोग गर्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। निर्भीक भएर जनताले मतदान गर्न पाउँछन् हाम्रो देशमा? स्वतन्त्र रूपमा स्वाभाविक अधिकार प्रयोग गर्न सकेका छन्? तुलनात्मक रूपमा हाम्रो देशमा मलाई लाग्दछ केही छिटफुट घटनाहरू बाहेक कतिपय ठाउँमा घटनाक्रमहरू हुने गर्दछन्, दबावहरू हुने गर्दछन्, आकर्षण हुने गर्दछन्, त्यस्ता छिटफुट घटनाहरू हुन्। तर मलाई पनि के लाग्दछ भने देशव्यापी रूपमा अहिलेसम्म भएका महत्त्वपूर्ण निर्वाचनहरूमा निर्वाचन आयोगको भूमिका सबलै रहेको म पाउँदछु। त्यसो भए हाम्रो देशको निर्वाचन प्रणालीको कुरा गर्दा अति महँगो भयो, जनताहरूले थिग्न नसक्ने भयो र गरिब निमुखा जनता त उम्मेदवार पनि बन्न नसक्ने अवस्था किन भइरहेछ? यो निर्वाचन प्रणालीको बारेमा पनि बहस त सुरु भयो नि, महँगो भयो। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अघि सुरक्षासँग सम्बन्धित, शान्तिसँग सम्बन्धित कुराहरू भयो, त्यसमा मैले सकारात्मक टिप्पणी नै यहाँलाई गरेँ। तर अहिले जुन प्रश्न यहाँले गर्नुभएको छ
त्यो चाहिँ गम्भीर छ। गम्भीर मात्र होइन, अति गम्भीर छ। देशमा चाहिँ निर्वाचनमा एउटा देशले खोजेका मानिसहरू गाउँ सहर या स्थानीय तहमा, प्रादेशिक तहमा या राष्ट्रिय तहमा जुन खालका मानिसहरूले त्यसमा चासो सरोकार दिनुपर्ने हो, त्यसका एउटा महत्त्वपूर्ण पक्ष चाहिँ एउटा यो ठेकेदारी प्रणाली यसमा पनि प्रवेश गर्यो भन्ने छ, स्पष्ट छ। र जोसँग मानिसहरूसँग पैसा खर्च गर्न सक्दैनन्, अब विगतमा केही हाम्रा पूर्व निर्वाचनमा प्रत्याशी भएर उभिएका हाम्रा मान्य सदस्यहरूले नै भन्नुभयो, मैले 6 करोड खर्च गर्नु परे, करोडौँ रुपियाँ खर्च गर्नु पर्यो, अब उठ्न गाह्रो छ भन्ने कुराहरू सुन्दाखेरि चाहिँ वास्तवमा निर्वाचन नेपालको असाध्यै महँगो भयो। यो प्रणाली व्यक्तिले खर्च गर्ने, पार्टीले खर्च गर्ने र त्यसमा चाहिँ विविध किसिमका सञ्जालहरू हुन्छन्। सम्भावित उम्मेदवारहरूलाई पहिले नै विभिन्न किसिमका एडभान्सहरू पुगेका भन्ने कुराहरू बुझिन्छन्, परियोजनाहरूका कुराहरू छन्, ठेक्काका कुराहरू छन्। यी सबैले गर्दाखेरि चाहिँ निर्वाचनको त्यो प्रणालीको बारेमा चाहिँ खास गरी प्रश्नवाचक चिन्ह छ। र एउटा प्रश्न पनि आएको छ, अबको निर्वाचन प्रणालीमा त्यहाँ तपाईँले ठिक भन्नुभयो, त्यो आमूल परिवर्तन गर्नुपर्दछ। बरु राज्य सरकारले नै होइन तिनीहरूका प्रकाशन के गर्नुपर्ने हो, आधारभूत कुराहरू गरिसके पछाडि त्यसलाई चाहिँ अब टोकिएको त छ निर्वाचन आयोगले, तर त्यो कसैले पनि त्यो एउटा मेयरमा करोडौँ रुपियाँ भनिसके पछाडि यो चाहिँ प्रश्नको सन्दर्भमा हामी असाध्यै गम्भीर हुनुपर्दछ। यो राष्ट्रकै निम्ति, किनभने लगानी गरेर तपाईँको मेहनत लगानी होइन, श्रम लगानी होइन, बुद्धि लगानी होइन, होइन त्यसमा चाहिँ पैसाको लगानी गरेर पैसाकै जुन रिटर्न जुन लिन खोज्ने जुन प्रक्रियाहरू अगाडि बढिरहेछ र लगातारै अब चाहिँ ठेक्का पत्ता व्यापारमा लागेका मानिसहरूको राजनीतिमा जुन किसिमले प्रवेश सुरु भएको छ, उहाँहरूको अधिकारै छैन भन्ने कुराहरू त होइन। र थुप्रै अब चिने जानेका साथीहरूले पनि कि हामी त अब राजनीतिमा असल मान्छेहरू पनि छन् नि, असाध्यै असल मान्छेहरू छन्, उहाँहरूले चाहिँ आँट गर्न सक्ने अहिलेको चुनावका प्रणालीहरू छैनन्। त्यो चाहिँ पैसाको कारणले, लगानीको कारणले। फडेन्द्रजी, अब तपाईँ त गृह मन्त्रालयमा बसेर काम गर्नुहुन्छ, तपाईँले भन्नुभयो यसपटकको निर्वाचनमा धाँधली हुँदैन, त्यो आधार दिनुहोस्। एक दुई तिन कसरी धाँधली हुँदैन? विगतमा धेरै धाँधली भएको छ निर्वाचनमा। यसलाई बुथहरू कब्जा भएको छ, मतदान केन्द्र कब्जा गरिएको छ, च्यातिएको छ, मतपत्रहरू धेरै छ नि समस्याहरू त। अब यसलाई हामीले कसरी लिनुपर्छ जस्तो लाग्छ भने नेपालमा निर्वाचनको प्रक्रिया सुरु भएको दशकौँ भइसकेको अवस्था छ। तर हामी के गर्यौँ भन्दाखेरि निर्वाचनलाई कसरी स्वच्छ र निष्पक्ष बनाउने, निर्वाचन आयोगले अब भनौँ निर्वाचन गरेर त्यसपछि त्यसको एक्टिभिटिज पोजिटिभली पब्लिकमा कसरी जाने, र राजनीतिक दलहरूले पनि 5 वर्ष चुनावमा मात्रै होइन कि यो बिचमा जनताका कल्चरहरू कसरी डेभलप गर्ने भन्नेतिर पनि जानुपर्छ। हामी केवल निर्वाचनमा मात्रै गयौँ। हामीले जस्तो मतदाता शिक्षा, निर्वाचन कसरी स्वच्छ निष्पक्ष गराउने, स्वच्छ निष्पक्षताको मापदण्ड के हो, यी बारेमा 5औँ वर्षमा चुनाव हुन्छ, तर यो बिचको 4 वर्षमा छलफल गर्नुपर्छ। त्यो गर्दाखेरि एउटा के छ भने परिष्कृत राजनीतिक प्रणाली विकास हुनुपर्छ, तर त्यो नभएको अवस्था छ। त्यस कारणले गर्दाखेरि परिष्कृत राजनीतिक प्रणाली विकसित नभइसकेको अवस्थामा सेक्युरिटी परिचालित गरेर हामीले हो निर्वाचनमा भोट कास्टिङ, हामीले मतदान केन्द्रमा आएको प्रतिनिधिलाई निष्पक्ष किसिमले तपाईँ आफ्नो मत हाल्नुहोस् भनेर हामी भन्छौँ। कसैले प्रेसर गर्यो भने त्यसलाई पनि कारबाही गर्छौँ। तर यो बिचमा के देखिन्छ भन्दाखेरि हाम्रा आग्रह पूर्वाग्रहले जनतालाई प्रभावित पारिरहेका हुन्छन्। त्यो आग्रह पूर्वाग्रह नगर्ने वातावरण हामीले सृजना गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँले भन्नुभयो धाँधली भनेको के हो? धाँधली त विगतमा धेरै ठाउँमा भएको छ, धेरै पटक भएको छ। म उदाहरण दिन सक्छु। सुन्नु, धाँधली भनेको हामी के बुझ्छौँ त भन्दाखेरि धाँधली भनेको जनतालाई प्रभावित पार्ने विषयवस्तु हुनसक्छ, पैसा हुनसक्छ, डर त्रास हुनसक्छ। अब हामीले के छ भन्दाखेरि यदि लाइनमा आएको मान्छेलाई हामीले पब्लिकमा गएर हाम्रो काम लाइनमा आएको मान्छेलाई व्यवस्थित किसिमले भोट कास्टिङ गराउने हो, तर हाम्रो काम भनेको समाजमा गएर
यो किसिमले मान्छेले धाँधली गरिरहेको छ है तिमीहरू नगराऊ भनेर भन्ने हाम्रो दायित्व होइन। त्यो दायित्व भनेको राजनीतिक दल र निर्वाचन आयोगको हो। राजनीतिक दल र निर्वाचन आयोगले त्यो किसिमको कल्चर देखायो भने धाँधली स्वतः हट्दै जान्छ। तर अहिले के देखिन्छ भने जनतालाई प्रभावित पार्ने विभिन्न कार्यक्रमहरू चुनावका मुखमा चुनाव अगाडि पैसा पनि बाँड्न थाल्यो। तपाईँलाई थाहा छ मतदाताहरू कहाँ गएर आज पनि निर्वाचन आयोगले मलाई भनेको छ विभिन्न ठाउँमा यस्ता घटनाहरू भएका छन् भनेर हामी रातभरि हाम्रोमा फोन आउँछ। तर हामी कारवाही गरेर भएको मान्छेलाई पक्रिएको छ पक्रेर होइन त्यो काम हामीले गरिराखेको छ। त्यो काम गरेर पनि पैसा बाँड्न थाल्यो। त्यो जहाँ खबर आउँछ त्यो खबर आएको ठाउँमा हामीले पुलिस पठाएर मान्छेलाई निर्वाचन आयोगले हेर्ने हो त्यो विषय निर्वाचन आयोगको क्षेत्रभित्र हामीले पारिसकेको अवस्था छ। त्यसो भए पैसा बाँड्नेहरूलाई कारवाही गर्नुहुन्छ? गर्छौँ, एकदमै गर्छौँ। गौरीजी हाम्रो देशमा निर्वाचन चाहिँ नि धाँधली रहित भएको छ अहिलेसम्म? तपाईँलाई विश्वास छ निष्पक्ष हुन्छ जनताले निर्भीक भएर मतदान गर्न पाएका छन्? यो त हाम्रो निष्पक्ष निर्वाचन लोकतन्त्रको आधार भन्ने त हामीले उहिलेदेखि नारा लगाउँदै आएका हौँ। त्यो त नारा मात्रै भयो नि त, व्यवहारमा तपाईँले निर्वाचनको चाहिँ मुख्य कुरा हामी त्यो निर्वाचनको दिनलाई मात्र हेर्ने गर्दछौँ, त्यसमा केन्द्रित गर्दछौँ। त्यो महत्त्वपूर्ण पनि छ। तर निर्वाचन प्रक्रियाभित्र चाहिँ 3वटा चरण छ होइन। त्यो चाहिँ प्री पोल, अन द पोल र पोस्ट पोल भन्छ। निर्वाचन अगाडिका दिनहरू, निर्वाचनको दिन र निर्वाचन भइसके पछाडि, निर्वाचन पछाडि पनि भोट गर्ने बेला, बक्स ल्याउने बेला धाँधली त अनेकन तरिकाबाट हुन सक्दछन्। यसका अप्रिय घटनाहरू नेपालमा भएका छन्, अनेकन अप्रिय घटनाहरू भएका छन् होइन। तराईमा, मधेसमा, विभिन्न ठाउँमा, पहाडमा पनि होइन। हिजो मात्र पनि अब कहाँबाट साडी पक्रियो, कहाँबाट के पक्रियो भन्ने कुराहरू हामीले पैसाहरू पक्रियो भन्ने भनिरहेछ होइन। र अब यत्रो ठुलो निर्वाचनमा सानोतिनो मतभेदहरू द्वन्द्वहरू हुन सक्दछ। तर त्यसलाई पनि रोकथाम कसरी गर्ने भन्ने चाहिँ गृह मन्त्रालय, निर्वाचन आयोग उहाँहरूको सहकार्यबाट त्यसलाई सम्बोधन गर्नुपर्दछ। तर एउटा इन्टेन्सनल्ली छ नि, एउटा यो धाँधली नै गर्छु, यो म मत प्रभावित नै गर्दछु, यहाँ चाहिँ गोलमालै गर्दछु, पैसाकै माध्यमबाट म जित्दछु, सामान दिएर म जित्दछु लगायतका जुन कुराहरू छन् त्यस्ता घटनाक्रमहरू पनि समय समयमा हुने गर्दछन्। गरिबीमाथि एउटा उपहास गर्ने कामहरू गरेका हुन्छन्। पैसा बाँडेर मत किन्ने, खाना बाँडेर मत किन्ने, भोज गरेर मत किन्ने भन्ने कुरा यो दक्षिण एसियाकै असाध्यै नराम्रो संस्कारको रूपमा अझै पनि विद्यमान छ। हामी संस्कारगत हिसाबबाट लोकतान्त्रिक प्रक्रियामा राम्रो एउटा परिस्थितिमा छौँ सिङ्गो दक्षिण एसियामा नै। तर निर्वाचनमा बेला मौकामा र कतिपय प्रतिशतहरू धाँधली भइराखेका छन्, हुन्छन् र त्यसको रोकथाम हुन सकेन भने सही प्रतिनिधिहरू हामी चुन्न सक्दैनौँ र लोकतन्त्रका सही मान्छेहरू, सही प्रतिनिधिहरू चाहिँ सही ठाउँमा पुग्न सक्दैनन्। गलत मान्छेहरू पुग्यो भने तिनले के गर्छन्, भोलि आफ्नो लगानीको रिटर्न खोज्दछन्। त्यही काम त लगातार भइराखेको छ। फणिन्द्रजी मलाई बताउनुहोस्, गृह मन्त्रालय छ नि अहिलेको अवस्थामा हाम्रो देशको मतदाताहरूको कुरा गर्दाखेरि अशिक्षित मान्छेहरू धेरै छन् जो आर्थिक प्रलोभनमा पर्छन्। तपाईँहरूको ध्यान त्यतातिर गएको छ? सुकुम्बासी बस्तीमा गएर पैसा बाँडेको संसार आयो। मैले भर्खरै तपाईँलाई तथ्याङ्क दिन सक्छु, तर तपाईँहरू मौन हुनुहुन्छ, गुपचुप हुनुहुन्छ। यसरी हामीले गएको छैन। कस्तो भने जस्तो कसैले भनौँ न बदमासी गर्छ, कसैले निर्वाचनमा धाँधली गर्ने प्रयास सुरु गर्छ भने हामी कसैको उजुरी आउँछ भने त्यसलाई छानबिन गर्छौँ। हाम्रो प्रोएक्टिभ रोल भनेको कमजोर छ। अहिले राज्यको प्रोएक्टिभ रोल निर्वाचनमा कमजोर। निर्वाचन आयोगले नै प्रोएक्टिभ रोल प्ले गर्नुपर्छ र उसको पात्र एउटा हामी पनि हौँ हुन चाहिँ। तर निर्वाचन आयोग भने एक आपसमा सम्बन्ध हामी पनि हौँ। तर के छ भने जब त्यहाँ त्यस्तो किसिमको प्रवृत्ति हुन्छ, त्यो किसिमको मान्छेहरू प्रवेश गर्छ, खबर आउने बित्तिकै हामी त्यो ठाउँलाई इन्टरभेन गर्छौँ। इन्टरभेन गरेर त्यो मान्छेलाई कारवाहीको दायरामा चाहिँ हामीले ल्याउने प्रयास गरिरहेका छौँ र गरेका पनि छौँ अहिले। तर सुरक्षाकर्मीहरू परिचालन गर्दाखेरि पोलिटिकल पार्टीले आफ्नो इन्ट्रेस्टमा प्रयोग गरेको छ नि त? त्यो छैन। सरकारले पनि आफ्नो मान्छेहरूलाई जिताउनलाई आग्रह गर्छ सुरक्षाकर्मीलाई? त्यो छैन। त्यो छैन? छैन। तपाईँ तटस्थ हुनुहुन्छ? तटस्थ छु। कसैलाई विश्वास छ यो कुरा? जनतालाई विश्वास हुनु पर्यो। जनतालाई विश्वास दिलाउने किसिमले नै हामी काम गरिरहेको छौँ। अहिले जस्तो मेरो फोन 24 घन्टा नै खुला हुन्छ, जसले पनि मेरो टेलिफोनमा कम्प्लेन गर्न सक्नुहुन्छ अथवा हाम्रो जिल्लाका सिडिओका
प्रहरी प्रमुखका 100 नम्बर सबै खुला छन्। ती टेलिफोन नम्बरहरूमा हाम्रा कम्प्लेन आयो भने हामी त्यो ठाउँ तुरुन्त दैनन्दिन दिएर हामी कारबाही गर्न तयार छौँ। तर कर्मचारी र पुलिस मिलेर, कार्यकर्ता मिलेर, पार्टी मिलेर, नेताहरू मिलेर छ नि धाँधली गर्छ नि धेरै ठाउँमा त। त्यो गर्नेलाई कारबाही गर्ने व्यवस्था छ, हामी कारबाही पनि गर्छौँ। कोही त्यसरी हिँडेको छ भने कारबाही गर्ने पनि कानुन छ, हामी त्यो अनुसार काम गर्छौँ। गौरीजी, यस्तो मानव अधिकारको कुरा गरौँ होइन, जनताको नैसर्गिक अधिकारको कुरा गरौँ र निर्वाचनको कुरा गरौँ, हाम्रो देशमा अहिलेको अवस्थामा छ नि निर्वाचन, आबादी निर्वाचनको एउटा लोकतन्त्र भनेको चाहिँ छ नि एकदम यसको सुन्दर पक्ष त लोकतन्त्रमा आबादी निर्वाचन अनिवार्य आवश्यक छ। तर निर्वाचन भइरहँदाखेरि जनताले आफ्नो मत प्रयोग गरेर जसरी जनताका प्रतिनिधिहरू आउँछन् नि उनीहरूले छ नि किन जनताको चाहना अनुसार काम गर्दैन, उनीहरू किन व्यक्तिगत स्वार्थमा लाग्छन् र यसपटक मतदाताले मतदान गर्नु अघि के कुरा सोच्नुपर्छ तपाईँ बताउनुहोस् त। 1 2 3 तपाईँले त्यो अहिलेको प्रश्नको जवाफ दिनु अगाडि म दुईटा कुरा चाहिँ अगाडि राख्न चाहन्छु। धाँधलीको विषयमा, धाँधलीको विषय चाहिँ हामीलाई हिंसा भयो भने धाँधली हुन्छ, बक्सा लुट्यो भने धाँधली हुन्छ होइन, त्यहाँ चाहिँ निर्वाचन मतदान केन्द्रमा गोलमाल गऱ्यो भने धाँधली हुन्छ, त्यो त सबैले थाहा भएको फिजिकल्ली थाहा हुने कुराहरू हो। म तपाईँहरूलाई भन्छु भनौँ न नेपाली युवाहरू जसले भोट खसाल्ने अधिकार छ 30 लाख जनसङ्ख्या बाहिर छन्, उसको नाममा भोट खसाल्दैनन् भन्ने केही ग्यारेन्टी छ? निर्वाचन आयोगले नै भनिसकेको छ कतिपय स्वर्गवासी भइसकेका मानिसहरू जसको मतदातामा नाम काटेको छैनन् तिनको नाममा भोट खसालेको छ भन्ने थुप्रै कुराहरू आयो। यस्ता अब धाँधली गर्नेहरूले यस्ता अनेकन उपायहरू अपनाउँछन्। पहिलेको जस्तो त्यो परम्परागत धाँधली मात्र होइन, अहिले व्यवस्थित किसिमका डेटाबेसमा गएर धाँधली गर्न जान्छन्। अब त्यसको निम्ति चाहिँ निर्वाचन आयोग, हाम्रो नेपाल प्रहरी, सम्बन्धित क्षेत्रहरू चाहिँ चनाखो हुनुपर्दछ र त्यसमा चाहिँ सचेत नागरिकहरूको पनि भूमिका छ जस्तो मलाई लाग्दछ। मैले तपाईँलाई के प्रश्न गरिरहेको छु भन्दाखेरि जनताले निर्भीक भएर मतदान गर्छन् हो, जनताको प्रतिनिधि चयन गर्छन्, तर उनीहरूले काम गर्दैनन्। विगतमा हामीले 5 वर्षको मूल्याङ्कन गर्दाखेरि धेरै किसिमको समस्याहरू जनताको प्रतिनिधिमा देखिएको छ। यसपटकको छ नि मतदानमा मतदाताहरूले कस्तो व्यक्तिलाई चयन गर्ने होइन, हामीलाई गाह्रो छ ऋषिजी, जनता जान चाहन्छ बताइदिनु होइन। गाह्रो के छ भने त्यसको मापदण्ड भनेको सूचकाङ्क भनेको चाहिँ उहाँहरूले गरेको घोषणापत्रको कति प्रतिशत लागू भयो भन्ने हो। घोषणापत्रमा त ठुल्ठुला कुराहरू त्यसमा उल्लेख गरिएका छन्। वास्तवमा स्थानीय चुनाव भनेका ठुल्ठुला कुराहरू गर्ने चुनाव होइन यो। स्थानीय चुनाव भनेको त उसको खानेपानी, उसको कुलो, उसको बाटो, उसको केटाकेटीको तपाईँको जन्म दर्ता, उसको स्कुल भर्ना होइन, त्यस पछाडि नागरिकता प्रमाणपत्र, ज्येष्ठ नागरिकहरूको भत्ता, यी यस्ता कुराहरू छन्। स्थानीय तहमा अन्य विकासका गतिविधिका कुराहरू पनि छन्। त्यो ठुल्ठुला गतिविधिहरू चाहिँ उसले प्रदेशसँग मिलेर, सङ्घीय सरकारसँग मिलेर गर्छन्। तर मलाई अचम्म लाग्दछ चाहिँ के भने स्थानीय चुनावमा नै यत्र ठुला ठुला कुराहरू आउँछन् होइन, जुन कुरा अब हिजो पनि हामीले भने यो सम्भव छैन, यस्ता कुराहरू यो गर्ने नै होइन स्थानीय चुनावमा होइन। यहाँ मठ मन्दिर गुठी यहाँको तपाईँको सांस्कृतिक कुराहरू, सामाजिक कुराहरू होइन लगायतका कतिपय कुराहरू छन्। त्यस्ता कुराहरूलाई ध्यान नदिकन एक्ज्याक्टली त्यस्तो अब त्यो त सडक विस्तारको कुरा ठुल्ठुलो हेलिकप्टरबाट बिउ छर्ने भन्छ होइन। अनि यस्तो कुराहरूबाट सर्वसाधारणहरूलाई झुक्याउने जुन कामहरू भइरहेछ त्यस्तो कुराहरू चाहिँ चेक पनि गर्नुपर्दछ। यो तपाईँले घोषणापत्र लेख्दैमा हुन्छ र घोषणापत्रमा जे पनि लेख्न पाइन्छ? जति के को आधार, उसको आर्थिक स्रोत के हो त्यो पुरा गर्नको निम्ति, बजेट के हो, कसरी गर्न सक्दछ, यो पनि एउटा झुक्याउने झुटो आश्वासनको कारणबाट पनि जनताहरू अब चाहिँ सचेत भयो कि जस्तो मलाई लाग्छ। सचेत भयो अब हाम्रो देशमा एकदम छ एउटा कुरा चाहिँ एउटा पेनफुल प्रोसेस अफ सोसियल ट्रान्सफर्मेसन भन्छ, यो पीडादायक छ। तर सङ्घीय गणतान्त्रिक नेपालको जुन अवधिमा हामी छौँ यो दोस्रो पटकको मात्र निर्वाचन हो। यो दोस्रो पटकको निर्वाचनमा स्थानीय सरकारहरूले गरेका थुप्रै राम्रा कामहरू पनि छन्, त्यसलाई पनि बिर्सनु हुँदैन हामीले। थुप्रै राम्रा कामहरू पनि छन्, थुप्रा गलत कामहरू पनि छन् होइन। राम्रा कामहरूमा तपाईँले अघि मैले भनेका स्थानीय
विषयवस्तु मागहरूलाई सम्बोधन गरेका कुराहरू छन् भने अब गलत कुराहरूमा कतिपय होइन एउटा उभार जस्तो आयो यो तपाईँको यो के भन्छ भ्यू टावर डेभलपमेन्ट मधेसमा गएपछि गेट बनाउने मासतिर गएपछि टावर बनाउने होइन टावर भन्ने पनि चिज पनि चाहिन्छ होला तर त्यसको स्थानीय तहले होइन राष्ट्रिय दलहरू मिलेर बनाउनु पर्यो 10वटा सरकारले बनाउनु संघीय सरकारले बनाउनु पर्यो 10वटा भ्यू टावर कहाँ बनाउने जहाँबाट लाखौँ पर्यटकहरू आन्तरिक पर्यटकहरूलाई परिचालन गर्न सकोस् त्यो एउटा कुरा हो होइन डाँडोमा घर छ डाँडोमा पालिका छ होइन त्यो डाँडोबाट तपाईँको अलि 500 मिटर माथि उक्लियो भने त्यत्तिकै भ्यू छ होइन त्यहाँ गएर भ्यू टावर त्यस कारण विकासको डिस्कोर्सहरू स्थानीय विकास भनेकै के हो भन्ने कुराहरूमा चाहिँ अझै यसपालि दोस्रो चरणमा भएकोले यसपालि पहिलोको भन्दा दोस्रोमा यो पटक राम्रै भएको छ धेरैचोटि अझै पनि मानिसहरूलाई त्यो भ्रम छँदैछ होइन यस्तो चाहिँ अलि काल्पनिक कुराहरू सपनाहरू बाँडेर चाहिँ मन जित्ने कुराहरू त्यो कुरा चाहिँ गलत रहेछ भन्ने कुराहरू पुष्टि भइसक्यो अहिले जनताले सर्वसाधारणले पनि के भन्दैछ भने हामीलाई तत्कालै चाहिने कुराहरू चाहिँ कसरी सम्भव शिक्षामा चाहिँ उनीहरूले ध्यान दिनु पर्यो स्वास्थ्य शिक्षा सामाजिक सुरक्षा महिलाहरूको अधिकारको कुरा एक्ज्याक्टली त्यो कुराहरू चाहिँ खानेपानीको कुरा ढल निकासको कुरा सही भन्नुभयो तपाईँले वास्तवमा स्थानीय सरकारका विषयवस्तुहरू चाहिँ ती कुराहरू हुन् म यसैमा अलिकति हजुर हाम्रो पोलिटिकल सिस्टममै केही फल्ट देखिरहेको छ यसलाई सुधार्ने कसरी भन्नेतिर जानुपर्ने हुन्छ जस्तो उदाहरणको लागि काठमाडौँ महानगरपालिकाको मेयर कसलाई दिने अथवा अमुक महानगरपालिकाको मेयर कसलाई दिने भनेर एउटा व्यापक छलफल हुनुपर्थ्यो त्यो छलफल छैन कसको एप्रोच पुग्यो उसले टिकट पाइरहेको छ त्यसपछि के छ त भन्दाखेरि उसको भिजन के हो त भिजन दलले लिनु पर्यो म यो ठाउँमा फलान ठाउँमा मेयर भएँ अथवा अध्यक्ष भएँ भने म यसरी सुधार्छु भनेर करिब 1 वर्ष अगाडि नै त्यसको सम्भावित मान्छेहरू को हुन् त्यो सर्ट लिस्ट गरेर उनीहरूको भिजन लिएर उनीहरूलाई कम्पिटिसन गराएर लाने हो भने केही सुध्रिन सक्छ तर यहाँ त के छ भने भट्ट चुनावको घोषणा हुन्छ 15 दिनभित्र टिकट बाँड्ने काम हुन्छ 15 दिन टिकट बाँड्दाखेरि जो नजिक हुन्छ उसैले टिकट पाएको हुन्छ को नजिक भइरहेछ भन्दाखेरि 20औं वर्षदेखि राजनीतिक आस्था राखेर त्यो राजनीतिक आस्थाको आधारमा ऊ लडेको मान्छे खर्च गर्न सक्दैन जसले बिजनेस गर्छ त्यो अगाडि बढेको छ अब राजनीतिलाई सेवाभन्दा बिजनेसको रूपमा हेरिएको छ राजनीति बिजनेस होइन नि राजनीति सेवा अब राजनीतिमा व्यापारीकरण हाबी हो जस्तो उदाहरणको लागि पञ्चायत कालमा प्रधान पञ्चले तलब पाउने व्यवस्था थिएन अहिले के छ भने ब्युरोक्रेसीसँग तुलना गरेर हाम्रो तलब कम भयो हाम्रो सुविधा कम भयो भनेर जनप्रतिनिधिहरू नै आउनु भएको छ सबैलाई हैसियत अनुसार छ अब यो प्रवृत्ति हाबी भएपछि हामीले यसलाई कन्ट्रोल कसरी गर्ने भन्ने सोच्नुपर्छ यो सुधार्नको लागि तपाईहरु जस्तै एउटा नागरिक समाजमा लाग्नु भएको छ तपाईहरुले चाहिँ एउटा फोरम क्रिएट गरिदिनु पर्यो राजनीतिक दलले गरेन भने पनि अबको मेयर को हो त भन्दाखेरि मानिलियौं अहिले त अब बेला भइसक्यो अब चौथो वर्षमा तपाईहरुले चाहिँ अबको मेयर को हुने फलान ठाउँको अथवा अमुक ठाउँको प्रतिनिधि को हुने भनेर छलफल तपाईहरुले चलाइदिने हो तपाईहरु जस्तो मान्छेले गर्नु पर्यो राजनीतिक दलले हो नागरिक समाजले पनि अमुक दलको जस्तो छन् नि त त्यहाँ अहिले हाम्रो अस्तित्वमा आएका विभिन्न दलहरू छन् ती विभिन्न दलहरूलाई एउटा फोरम क्रिएट गरेर तपाईहरुले चाहिँ के गर्दिनु पर्यो भन्दाखेरि उहाँहरूलाई छलफलमा ल्याइदिनु पर्यो त्यो छलफलमा ल्याइदिएपछि जसको भिजन राम्रो हुन्छ त्यसलाई दलले दिन्छन् अब यहाँ त अहिले के देखिरहेको छ भने अमुक मान्छेलाई सिन्डिकेट खडा गरेर आफ्नै मान्छेलाई उम्मेदवार बनाउने जिताउने त्यो प्रवृत्ति देखिएको छ यसले गर्दाखेरि राजनीतिक संस्कार कतातिर गइरहेछ हामीले सोच्नुपर्ने हुन्छ र राजनीतिक संस्कार विकास गर्नलाई यो दलको मात्र दायित्व होइन तपाई हामी न्युट्रल मान्छे छौं तपाई हामी न्युट्रल मान्छेले पनि राजनीतिक संस्कारको विकास गर्नलाई विभिन्न फोरम क्रिएट गरेर हामीले अगाडि बढ्दिनुपर्छ जस्तो लाग्छ। फणिन्द्रजी तपाईले जुन कुरा गरिरहनु भएको छ अब निर्वाचन त हुँदैछ पर्सि हैन यसपटक सुरक्षाकर्मी चाहिँ कति लाख परिचालित हुँदैछ देशभरि बताउनु हाम्रो अहिले हेर्दाखेरि म्यादी प्रहरी समेत गरेर करिब 2,75,000 को संख्यामा म्यादी टोटल नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान परिचालित सुरक्षाकर्मीलाई तपाईले सेवा सुविधा दिनु भएको छ भत्ताहरू दिनु भएको छ सबै छ उनीहरुलाई चाहिँ खुसी पार्नु पर्यो के सुरक्षाकर्मीहरुको समस्या बुझ्नु पर्यो छ
जस्तो उदाहरणको लागि अस्ति हाम्रो म्यादी प्रहरी मृत्यु भएमा उपचार गर्नुपर्ने भएमा त्यो मापदण्ड छुटेको रहेछ। के गर्ने भनेर भर्खरै निर्णय भएको छ। 20 लाख रुपियाँ म्यादी प्रहरी मृत्यु भएमा दिने भनेको छ। उपचार खर्च पहिले 1.5 लाख रुपियाँ दिने भनेको रहेछ। त्यसले पुग्दैन। भोलि 5 लाख रुपियाँ लाग्यो भने पनि राज्यले बेहोर्नुपर्छ। किनभने निर्वाचन भनेको राज्य काम हो। राज्य काममा म्यादी प्रहरी नै भए पनि उसलाई राज्यले लगानी गरिदिनुपर्छ। अहिलेसम्म हाम्रो 6 जना म्यादी प्रहरीहरू 5 जना म्यादी प्रहरीहरूको मृत्यु भइसकेको अवस्था पनि छ। त्यसै कारण हामीले यसलाई सम्बोधन गरिसकेको अवस्था छ। त्यसो सुरक्षाकर्मी यसपटक चाहिँ व्यापक रूपमा परिचालित हुँदैछ, परिचालित छन् देशभरि नै हैन। एउटा चुनौती के छ भने एक पटकमै निर्वाचन सम्पन्न हुने भएको कारणले गर्दाखेरि पहिले पटक हुन्थ्यो, तर एक पटक मात्रै भएकोले म के आग्रह गर्दछु भने सुरक्षाकर्मी भनेका सिम्बोलिक मान्छे हुन्। त्यसलाई तपाईँ हामी जस्तो नागरिक समाजका मान्छेहरूले सपोर्ट गरिदिनुपर्छ। काहीँ बदमासी भयो भने सुरक्षाकर्मीले गरिहाल्छ नि, हेरिहाल्छ नि भन्ने होइन कि हामीले पनि यो बदमासी हो, यसलाई कारवाही हुनुपर्छ भनेर औँलो ठडाइदिने काम गऱ्यौँ र त्यस्ता मान्छेलाई कानुनको दायरामा ल्याउन सहयोग गऱ्यौँ भने एकदम सहज रूपमा निर्वाचन सम्पन्न हुन्छ। नभए विगतका निर्वाचन अगाडि धेरै घटनाहरू घटेका थिए। यसपालि अब घटेका छैनन् र भोलिको दिनमा पनि नघटुन् भन्ने म कामना गर्दछु। बुथ राखेको ठाउँमा छ नि हजुर, धेरै समस्याहरू विगतमा भएको छ। यसपटक त्यस्तो तपाईँले हेर्नु भएको छ? कुनै समस्या आउँछ? त्यस्तो समस्या आएको छैन, अहिले काहीँ पनि त्यस्तो समस्या छैन, आएको छैन। झगडा हुने सम्भावना छैन? छैन, झडप हुने मुठभेडहरू त्यो छैन। त्यो भयो भने त्यसलाई हामीले चेक गर्नको लागि सशस्त्र प्रहरी र नेपाली सेनाको ट्रुपहरू हामीले खटाइसकेको अवस्था छ। तर निर्वाचनमा छ नि गृह मन्त्रालयको भूमिका विगतमा विवादमा परेको थियो। यसपटक विवाद रहित बन्न सक्छ गृहमन्त्री बालकृष्ण खाँडको निर्णय? हामीले जहाँसम्म लाग्छ यो सबै सहभागितामूलक किसिमले नै गरिराखेका छौँ। अहिले फेरि कस्तो छ भने एक दलको मात्रै सरकार छैन, अहिले यहाँ विभिन्न दलहरू मिलेर एउटा संयुक्त सरकार बनेको अवस्था छ। त्यस कारणले गर्दाखेरि कुनै पनि निर्णय हुँदाखेरि अब राज्यले निर्णय गर्दाखेरि सबैसँग सरसल्लाह गरेर गर्ने भएको हुँदाखेरि त्यस्तो किसिमको विवाद नहोला भन्ने मलाई लाग्छ। तर विगतमा धेरै विवाद भएको छ नि। ती विगतका कुरा त हामी कुनै पनि विवाद हुँदैन, परिष्कृत हुँदै गइरहेको छ नि त। विगतभन्दा अहिले परिष्कृत हुँदैछ, हामीले लानु पनि पर्छ, परिष्कृत गराएर लानु पनि पर्ने अवस्था छ। जुन सरकारले धाँधली गरेको धेरै आरोप विगतमा खेपेको छ क्या, भोगेको छ। त्यो किसिमको यसपटक त्यो किसिमको छ नि, आरोपबाट तपाईँहरू मुक्त हुनुहुन्छ? मुक्त हुन्छ। काहीँ धाँधली गर्नुहुन्न तपाईँहरू? कुनै किसिमको त्यो हामीबाट त हुने कुरै हुँदैन, यो कसैबाट नि हुँदैन। तर के छ भने धाँधलीको कुरा मात्रा हेर्नुपर्छ। म अहिले अघि नै भने धाँधलीलाई हामीले निर्वाचनका बेलामा पैसा बाँडेको विषय मात्रै नहेरौँ। धाँधली हामीले 1 वर्ष 2 वर्ष अगाडिदेखि नै पोलिटिकल कल्चर डेभलप गर्नतिर लाग्यौँ भने केही पनि हुँदैन। धाँधली केही पनि हुन सक्दैन। तर के छ भने हामीले जब कल्चर डेभलप गर्दैनौँ, अमुक मान्छेलाई प्रभाव पार्छौँ, या जस्तो काठमाडौँ जस्तो महानगरमा हामी विकासका ठुला सपना बाँडिदिन्छौँ, या गाउँमा गएर अब सामान्य जनतालाई सारी बाँड्ने काम गर्छौँ अथवा खानेकुरा उ गर्छौँ, यो कल्चर हामीले त्याग्नतिर लाग्नु पर्यो। यो कल्चर यदि रहिराख्यो भने हामीले राजनीतिलाई सुधार्न सक्यौँ भने राजनीति फेरि पनि यस्तै किसिमको प्रवृत्ति हुन्छ। र मलाई आशा छ अब हामी पनि रिटायर भएपछि तपाईँहरू जस्तै एउटा नागरिक समाजमा लागौँ र लागेर एउटा फोरम क्रिएट गरौँ र कस्तो किसिमको उम्मेदवारलाई हामी विजय गराउने भनेर राजनीतिक दलले नगरे पनि हामी आफ्नै फोरम क्रिएट गरेर गरिदियो भनेदेखि भोलि त्यही राजनीतिक दलको मान्छे भएर त्यो अमुक मान्छेले जित्छ। त्यस कारण म चाहिँ सबैलाई आह्वान यो गर्छु। होइन, मतदाता शिक्षा प्रभावकारी भएर यसपटक धेरै ठाउँमा छ नि जनताहरूको गुनासो आएको छ। र मतपत्रको कुरा गर्दाखेरि पनि तपाईँलाई थाहा छ विगतमा धेरै समस्याहरू आयो। यसपटक मलाई के बताउनुहोस् भन्दाखेरि धेरै मतहरू बदल हुन सक्ने कुरा पनि बाहिर आएको छ नि। बाहिर आएको छ, प्रक्षेपण भएको छ नि। हो, त्यो प्रक्षेपण भएको छ र मतपत्र धेरै ठुलो पनि छ। त्यो मतपत्रमा चिन्ह कहाँनेरि छ भनेर पत्ता लगाउन पनि पब्लिकलाई समय लाग्ने अवस्था छ र कास्टिङ जुन मतदानको प्रक्रिया पनि ढिलो हुने अवस्था पनि छ। यो हामीले विचार गर्नुपर्छ र यसलाई हामीले करेक्सन गर्न बेलैदेखि अहिले हाम्रो के छ भने निर्वाचनलाई केही समय दिएर उम्मेदवार घोषणा गरेपछि त्यो कति उम्मेदवार हुन्छन् त्यति मात्रै मत चिन्ह राखेर गर्नुपर्ने अवस्था चाहिँ रहेछ भन्ने कुरो लेसन लर्न हुँदैछ। त्यो किसिमकोले हामी अगाडि जानुपर्छ होला जस्तो लाग्छ। अब नागरिक समाजको भूमिका पनि हाम्रो देशमा चाहिँ पछिल्लो समय त्यति प्रभावकारी देखिँदैन गएको छ। अब तपाईँ त मानवतावादी नेता पनि हो, मलाई बताउनुहोस् आजको दिनमा जनताले जुन किसिमको लोकतन्त्रप्रति आस्था विश्वास र भरोसा गरेका छन्, लोकतान्त्रिक मूल्य र मान्यतामा जनता अडिग छन्, नेताले त्यो चलित देखाएका छन्, जनताहरूप्रति उनीहरू उत्तरदायित्व र जिम्मेवारी वहन गर्न सफल भएका छन्। महत्त्वपूर्ण संवेदनशील प्रश्न गर्नुभयो कि नागरिक समाज चाहिँ विगतमा
जनआन्दोलनहरू ऐतिहासिक जनआन्दोलनहरूमा राजनैतिक पार्टीहरूले आह्वान गर्दाखेरि जनता सडकमा नउत्रेको बेलामा नागरिक समाजले माहौल निर्माण गर्दै हाम्रो यो विगतमा गल्ती गरे तापनि हाम्रा यी प्रजातान्त्रिक नेताहरू हुन् जनयुद्ध जनआन्दोलनलाई समेटेर लिएर गएर यो परिस्थिति खडा गरेको हो। तर सत्तामा पुगिसके पछाडि जहिले पनि एउटा तितो सत्य के हो भने हाम्रो देशको राजनीतिक पार्टीहरू प्रतिपक्षमा बस्दाखेरि सरकार बाहिर हुँदाखेरि मानवाधिकार असाध्यै प्यारो हुने, जब ऊ सत्तामा जान्छ मानवाधिकारप्रति चाहिँ एउटा रुखो व्यवहार गर्ने कुराहरू नागरिकका यो मानवाधिकार व्यक्तिलाई भनेको होइन, नागरिकका मानवाधिकार उसका नागरिक राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक अधिकारका कुराहरू छन्, उसका विषयगत मानवाधिकारका कुराहरू छन्। ती सम्बोधन गर्नमा कानुनगत रूपमा राम्रो कुराहरू ल्याए तापनि व्यवहारमा त्यो कार्यान्वयनमा प्रभावकारी छैन र त्यसमा चाहिँ उहाँहरूले असाध्यै गम्भीर ध्यान दिनुपर्ने अवस्था छ। अब जस्तो आचार संहिताकै कुरा गर्दाखेरि कार्यान्वयन भएको छ त मौन अवधिमा? तपाईँलाई विश्वास छ हाम्रो देशमा सबै कुराहरू नेताहरूले मान्छन्? अनि यसपालि निर्वाचन आयोगले विगतको तुलनामा अलिकति प्रभावकारी ढङ्गले स्पष्टीकरण सोध्ने कामहरू हामीले पत्र पत्रिकामा पनि पढ्यौँ, अलिकति शीर्षस्थ नेताहरूलाई पनि सोधेको भन्ने कुराहरू अगाडि आयो। त्यो एउटा सकारात्मक पक्ष हो। तर आचार संहिताको पालना जस्तो बालबालिकाको बारेमा बालबालिका क्षेत्रमा काम गर्दाखेरि अब हामीले सबै राजनैतिक पार्टीहरू निर्वाचन आयोगदेखि लिएर सबैलाई ध्यान आकर्षण गऱ्यौँ। अब जुलुसमा बच्चै बच्चा देखिन्छ तपाईँले होइन। अब केटाकेटी बालबालिकाको चुनावसँग सरोकारका विषयवस्तु हुन्छ, बाल अधिकारलाई कसरी सम्बोधन गर्ने भनेर उनीहरूसँग बहस गर्ने एउटा कुरा हो। तर बालबालिका होइन, ती बालबालिकाहरूलाई अब झन्डा दिएर नारा गल्ली गल्लीमा हिँडाउन लाग्नु भनेको त्यो ठाडो निर्वाचन आचार संहिताको हनन त्यो उल्लङ्घन हो नि। यस्ता त थुप्रै घटनाहरू दिन सकिन्छ। अब तर त्यसको बावजुद पनि हामी एउटा आशालाग्दो अवस्थामा छौँ, सकारात्मक अवस्थामा छौँ, त्यो दिशामा जाँदैछौँ भन्ने सन्देश दिनु हामी सबैको कर्तव्य पनि हो। तर नेपाल सरकारले त्यो भूमिका प्रभावकारी ढङ्गले लागू गरोस्। यत्रो ठुलो खर्च, किनभने त्यहाँ यो त जनताकै पसिनाबाट जनताकै करबाट निर्माण भएको राज्य कोषबाट दिएका खर्चहरूबाट हाम्रा सबै कुराहरू खट्ने हो नि। निर्वाचन असाध्य महँगो छ, ठाडो मात्र अरबौँ रुपियाँ खर्च हुने निर्वाचन हो। व्यक्तिले गर्ने पार्टीले गर्ने त फरक छ। त्यस कारण त्यो निर्वाचनका प्रक्रियाहरूमा चाहिँ हामीले फेरबदल ल्याउनु जरुरी छ, पुनर्संरचना गर्नु जरुरी छ भन्ने कुरामा त हामी टुङ्गोमा पुग्नुपर्छ। फरेन्द्रजी, जानु एउटा निष्कर्ष पुगौँ। आचार संहिता कार्यान्वयन गर्न गृह मन्त्रालयको पनि भूमिका छ नि होइन? छ। तपाईँहरू त्यसमा सफल हुन सक्नु भएन, उल्लङ्घन भइरहेछ जताततै। यस्तो छ, आचार संहिता उल्लङ्घन भएपछि कारबाही गर्ने विषय हो। हाम्रो रोल चाहिँ त्यहाँ हुन्छ। तर के छ भने आचार संहिता उल्लङ्घनै नगरी इन्भाइरोमेन्ट बनाउनुपर्छ क्या अहिले। जस्तो उदाहरणको लागि हाम्रो तराईमा खास गरी अब यो हिजोदेखिको जुन मौन अवधि सुरु भयो, कसरी हुन्छ हामी आचार संहिता उल्लङ्घन गरौँ भनेर एकदम होडबाजी भइरहेको अवस्था छ। राति हाम्रो पुलिसहरू रातारात खटिरहेछन् त्यही कामको लागि। त्यो भनेको के छ भने यो राजनीतिक विकृति हो। राजनीतिक विकृतिलाई कसरी सुधार्ने, यो काम नगरौँ भनेर यो त गाइडलाइन हो नि। जस्तो मैले आचार संहिता उल्लङ्घन गरिनँ, मलाई भोट दिनुहोस् भनेर माग्ने हैसियत राख्नु पऱ्यो कुनै पनि नेताले। आचार संहिता उल्लङ्घन गर्ने, कसरी हुन्छ प्रभाव पार्ने, अनि त्यो प्रभाव पारेपछि भोट मागेर त्यस्तो विजयीलाई यो लोकतन्त्रमा त्यसलाई विकृतिको रूपमा लिनुपर्छ होला जस्तो लाग्छ। तर कसरी यो सुधार्नतिर चाहिँ हामी लाग्नुपर्छ। अब आचार संहिता उल्लङ्घन हुन्छ नि, यो सामान्य कुरा हो। जस्तो अहिले हेर्दाखेरि सामान्य विवादमा पनि गाडी तोडफोड गर्ने, सामान्य उसमा कुटपिट गरिहाल्ने, यो भनेको एउटा कल्चर होइन। कसरी हुन्छ हामी पोलिटिकल कल्चर डेभलप गर्ने भन्दा पनि पोलिटिकल कल्चर अलिक भत्काउनुतिर लाग्यौँ कि जस्तो पनि लागिरहेछ। त्यस कारण यो डेभलप गर्नतिर चाहिँ हामी सम्पूर्ण समाज लाग्नुपर्छ। जस्तो मानिलिउँ अमुक दलले झगडा गरेको छ, कुटपिट गरेको छ भने भोट नदिए भइहाल्यो नि। त्यसैतिर संरक्षण सबै पक्रिएको छ। त्यस्तो मान्छे कारबाही नभएको भने एउटा पनि उदाहरण छैन। अहिले हाम्रो नोटिसमा आएको हामीले पक्रिएको छ, कारबाही गरेको छ। सामान्य भनाभन भएको विषयमा हामीले दुईटै किसिमको नीति अपनाएको छ। कसैलाई चोट पुगेको छ उसलाई कानुनी दायरामा ल्याउनु पर्ने अवस्था छ भने कानुनी दायरा पनि लगेको छ। होइन छलफल गराएर दुईटाको समझदारी कायम गराउनु
गराउने विषय चाहिँ छलफल समझदारी पनि गराएको छ। तर एउटा विडम्बना विषय के छ भने राजनीतिक दलहरू झगडा गर्छन्, ब्युरोक्रेसीले समझदारी गराइदिनु, उनीहरूले चाहिँ आफै समझदारी गराउनु पर्ने हो, तर यहाँ ब्युरोक्रेसी परिचालित हुनुपर्ने अवस्था भइदियो। त्यसै यस्ता कुरा चाहिँ सुधार्नुपर्ने हो, हुँदा सानो कुरा हो, तर यी सुधार्न चाहिँ सबैले प्रयत्न गर्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तो मानवाधिकारकै कुरा गर्छ, नेताहरूले किन जनतालाई धम्काउँछन्, फलाउनलाई मतदान गरिदिनुहोस् भने म चुप लाएर बस्दिनँ किन भन्छन्? यो त मानवाधिकार विपरीत काम होइन, ठाडो मानवाधिकारका उल्लङ्घन भइरहेछ नि, ठाडो मानवाधिकारका धम्की विषय हो। दिइरहेछन् मतदाताहरूलाई। अनि यसमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोग र निर्वाचन आयोग दुवै देशको संवैधानिक आयोगहरू हुन् हैन। अस्ति केही दिन अगाडि पनि हामी राष्ट्रिय मानवाधिकार आयोगमा गएर त्यहाँका अहिलेका आयुक्त अध्यक्ष लगायत सबैको ध्यान आकर्षित गरेका छौँ हामीले। र यो निर्वाचनको आचार संहिता भनेको वास्तवमा यो कानुन होइन, यो आचार संहिता भनेको त सबैले यो मान्दछौँ, हामी पनि मान्छौँ भनेको सहमति गरेर बनेको चिज, हस्ताक्षर गरेका छन्, सबै गरेका छन्। त्यस कारण त्यसलाई सम्मान गर्नु त सबैको एउटा दायित्वको कुरा हो। अघि भनेको प्रश्नमा मलाई यो भविष्यमा चाहिँ यदि धाँधली कम गर्ने जाँदै जाने हो भने एउटा इलेक्ट्रोनिक भोटिङको सिस्टम चाहिँ हामीले अपनाउनै पर्दछ, आवश्यक छ, अत्यावश्यक छ होइन। त्यो बहसमा हामीले धेरै अगाडिदेखि ल्याएको हौँ, हाम्रो देशमा त्यो एकचोटि प्रयोग पनि भएका कुराहरू हुन् होइन। त्यसले यो धाँधलीका अंशहरू असाध्यै न्यूनीकरण गर्न सक्ने सम्भावनाहरू छन्। त्यसले स्मार्ट भोटिङका एप्रोचहरू पनि अगाडि आउँछ त्यसलाई। त्यस कारण हामी त्यो विकसित स्वरूपहरूको बारेमा पनि छलफल गर्दै अगाडि लाग्यौँ भने यसले भोलि यो जुन भनेका नारा छ कि यो स्वस्थ सुरक्षित निर्वाचन चाहिँ लोकतन्त्रको आधार हो भन्ने कुरा व्यवहारमै रूपान्तरण गर्न सकौँ। तर अनेकन कुराहरू सङ्केतहरूले त्यो राम्रोसँग अगाडि बढिराखेको छैन। त्यतातिर नेपाल सरकार, राजनैतिक पार्टीहरू, हामी नागरिक समाज सबैको पनि ध्यान जानु अति जरुरी छ। थ्याङ्क यू सो मच। यहाँ दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु गौरीजी। नमस्कार। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Paramount Sense।